मनिषाजी, यहाँलाई स्वागत छ कार्यक्रम गजबको गफमा। थ्याङ्क यू सो मच। अनि हाम्रो एनजेटिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावलाई चाहिँ न्यानो अभिवादन। आजभोलि केमा व्यस्त हुनुहुन्छ तपाईँ? अहिले त अब म्युजिकल प्रोग्रामहरू भयो, रेकर्डिङहरू भयो, त्यस्तै नै हो। तपाईँको निकै नै एउटा चर्चित गीत काली तिम्रो नजरले गुनेमा यो होइन, निकै नै चर्चित भयो होइन। त भनिन्छ तपाईँको आवाज रेखा थापासँग पनि मिल्दोजुल्दो रहेको छ होइन। कस्तो लाग्छ त्यो गीत कसरी गाउने अवसर पाउनुभयो, त्यो क्षणहरू कसरी सम्झिनुहुन्छ तपाईँ? रेखा थापाको लागि पहिलोचोटि गाएको गीत भनेको चाहिँ हात्ती घोडा होइन माया चाहियो, चलचित्र रावणबाट। अनि त्यस पछाडि चाहिँ रेखा थापा, एउटा नायिका रेखा थापाको लागि चाहिँ मैले गाइरहने अवसर पाएँ होइन। अनि अहिलेसम्म पनि अब हिम्मतवालीको गीत गाउँदाखेरि चाहिँ सबै गीत नै मैले गाएँ हिम्मतवाली चलचित्रमा। अनि काली तिम्रो नजरले हाम्रो टङ्कबाट थोकेर मैले गाएको छु, एकदमै दर्शक श्रोताहरूले एकदमै धेरै मन पराइदिनु भएको गीत मेरो लाइफकै अहिलेसम्मको सुपर डुपर गीत भन्नु न। त्यो गाना, त्यो गीत आएपछि होइन चर्चा पाउनुभयो, कतिको व्यस्त हुनुभयो? त्यस पछाडि धेरै नै व्यस्त भएँ म पहिलाको तुलनामा होइन। अलिकति अब जस भनौँ न 50 थियो भने 70-80 पुग्यो, त्यस्तो भयो। स्टिल अहिलेसम्म अब त्यो गीतहरूले अलिकति हुनु त तपाईँले लगभग भनौँ न अब विभिन्न कलेक्सन आल्बम पनि गाइराख्नु भएको छ होइन। अचानक अब एउटा पार्श्व गायनमा जाँदाखेरि अलिकति हुन्छ नि, अलिक फरकै छ, कतिको गाह्रो भयो होइन तपाईँलाई, कस्तो के महसुस, त्यस्तो के फिल भयो? यस्तो जस्तै अब मैले स्टार्टिङ गरेकै प्लेब्याक सिङ्गिङबाट हो खास है। म विराटनगर, मेरो घर विराटनगर, मैले विराटनगरमा चाहिँ भाषाभाषीको चलचित्रकै गीतहरू गाउँथेँ सुरुमा। अनि त्यो भएर चाहिँ एउटा के भन्ने अब त्यो चिनजान भइरहेको मान्छे जस्तो होइन, एउटा आफ्नो जस्तो र के अरे एल्बमहरूमा गाउनु र चलचित्रमा गाउनुमा त्यही हो, आर्टिस्टलाई ध्यानमा राखेर कसको लागि गाउँदैछु होइन, त्यो चिजहरू ध्यानमा राख्नुपर्ने हुन्छ। अरू त म्युजिक हो। अहिलेको जुन नभए तपाईँ एक दशकभन्दा बढी भइसक्नु भएको छ नेपाली साङ्गीतिक क्षेत्रमा होइन, कसरी हेरिराख्नु भएको छ होइन, किनकि अहिले धेरै धेरै ट्यालेन्टेड सिङ्गर्सहरू आइरहेछ, तपाईँ आफूलाई पनि अपडेट गर्नुपर्ने हुन्छ हरेक चिजबाट होइन, कतिको गाह्रो छ? गाह्रोमै मजा छ जस्तो लाग्छ मलाई चाहिँ, किनभने सबै कुरा दाल भात तरकारी सबै मुछेर ठक्क अगाडि ल्याइदियो भने त खान त के छ र होइन, तर त्यो जुटाउनु जस्तो हुन्छ नि होइन, सबैतिर त्यो टेस्ट आइरहेछ भने त्यसमा आफूलाई अपडेट गर्नुपर्ने अर्कै खालको मजा छ होइन। मलाई त एकदमै सङ्घर्ष गर्नमा, म त सङ्घर्ष गरेर आएको र स्टिल अझसम्म गरिरहेको छु होइन, त्यसले गर्दा सङ्घर्ष गर्नमा जस्तो मजा मलाई केही पनि लाग्दैन। जब तपाईँले रेडियो नेपालमा फर्स्ट हुनुभयो होइन, नरो फुल सुकु सुकु भनेर होइन सङ्गीतमा तपाईँ प्रथम हुनुभयो, एउटा राष्ट्रव्यापी आधुनिक सिङ्गिङ कम्पिटिसनमा त्यसरी फर्स्ट हुँदाखेरिको अनुभव कस्तो रह्यो? किनकि एउटा ठुलो कम्पिटिसन हुन्थ्यो, धेरै हजारौँ मान्छेमा लड्ने एउटा प्रतिभाको मञ्च हुन्थ्यो होइन, त्यसमा तपाईँ गाएर फर्स्ट हुनुभयो, त्यो दिन कसरी सम्झिनुहुन्छ? त्यो दिन त म कहिल्यै बिर्सिन सक्दिनँ। कस्तो भने एउटा एकदमै त्यो टाइम सकिसकेको थियो कि, त्यो के भन्छ कम्पिटिसनको त्यो अन्तिम फर्म भर्ने मिति पनि सकिसकेको थियो होइन, मैले फाइन तिरेर, मैले त्यो 500 रुपियाँ मैले फाइन तिरेर चाहिँ मैले त्यो गरेको थिएँ कि, जस्तो आज सक्यो म्याथ सक्यो होइन, भोलिपल्ट चाहिँ मैले 500 रुपियाँ तिरेर मैले त्यो फर्म किनेर मैले भरेको थिएँ। अनि म्युजिसियनहरू पनि मैले कोही रेडी पनि, मेरो मैले प्र्याक्टिस पनि त्यति धेरै गरेको थिइनँ होइन, अचम्मको कुरा चाहिँ के भन्ने त्यसलाई होइन, गीत त मैले अलरेडी मैले सिकिरहेको थिएँ, तर जुन हुन्छ नि म्युजिसियनसँग बसेर प्र्याक्टिस जस्तो केही नै गरेको थिएन। अलरेडी मैले तिनीहरू गरेर चाहिँ दाइ प्लिज मेरो एउटा गीत छ प्लिज बजाइदिनु भनेर चाहिँ म त्यो हिसाबले रिक्वेस्ट गरेर मैले बजाउनु लगाएको थिएँ होइन, उहाँहरूले पनि अन द स्पोट बजाउनु भयो। अनि यसमा चाहिँ यो गीत एकदमै मलाई मनपर्ने गीत पहिल्यैदेखिको, मैले त्यो कम्पिटिसनमा गाउने मौका पाएँ, मैले जस्ट इन्जोयमेन्टको लागि मात्रै गाइरहेको थिएँ कि, म कुनै कम्पिटिसनमा या केही मैले केही पनि सोचेको थिइनँ, जस्ट म यो गीत गाउँछु सुरुदेखि अन्तिमसम्म। लगभग अब तपाईँले धेरै मुभिजहरूमा गाइसक्नु भएको छ होइन, कहिले कहिले अब हामी सुन्न आइन्छ कि लाइक एउटै गाना 10 गायक गायिकाले गाउन लगाउने र थर्ड प्लेसमेन्टमा अर्कै व्यक्ति हुने आउने, त्यस्तो तपाईँले भोग्नुभएको एउटा युजको भाव, युजको हुनुभयो कि भएन तपाईँ? कति भयो भने नि त्यो त कस्तो भने, नयाँ जुन म नयाँ एउटा मनिषा पोखरेल भएर आएको थिएँ होइन, कस्तो पनि हुँदो रहेछ भने कसैले गाउनु लगाउनु भयो होइन, त्यस पछाडि फेरि
मेरो गीत आउँछ कि भनेर सोचेर बस्दाखेरि त अर्कैको आवाजमा आइरहने क्या त्यो त्यस्तो कति भएको छ कतिले त अनि मैले सोध्थेँ पनि फोन गरेर कहिले आउँछ गीत अब नयाँ नयाँमा कति हुन्छ होइन कौतूहल हुन्छ अनि सरी बहिनी त्यो त अब फलाना लगाउन लगाइहाल्यौँ हामीले भन्ने कहिले चेन्ज भएकै थाहा नहुने होइन फिल्ममा आउँदाखेरि त्यो फिल्ममा चाहिँ मैले गएको छु भनेर वेट गर्दाखेरि आफ्नो आवाजै नहुने यस्तो कति भोग्नु पर्यो एकदम धेरै सङ्घर्षको दिनलाई अहिलेसम्म निहाल्दाखेरि होइन धेरै सङ्घर्ष गरिरहनु भएको छ अब हामी पनि देखिरहेका छौँ होइन त्यो सङ्घर्ष दिनलाई सम्झिँदाखेरि म सफल भएको जस्तो लाग्छ लाग्दैन अहिले चाहिँ सफल सायद मलाई त्यो सङ्घर्षले नै धेरै कुराहरू सिकायो होइन सफल सायद म त्यही सङ्घर्षको अपोजिट होला मेरो अहिलेको यो स्टेज भन्छु म होइन सफल हुँदैछु होला सफल हुन त सकिँदैन त्यही पनि सङ्घर्षको दिनहरू सम्झिँदाखेरि चाहिँ अहिले त्योभन्दा त अलिक धेरै सफल भएको जस्तो लाग्छ ओके अनि जस्तै अब तपाईँ म्यारिड पनि हुनुहुन्छ होइन अब प्रेमको कुरा गर्नु होइन प्रेम कसरी गर्नुपर्छ जस्तो लाग्छ प्रेम प्रेम भन्ने चिज त गरिँदैन होला सायद आफै हुन्छ होला मलाई त्यस्तो लाग्छ प्रेमको परिभाषा यो सङ्गीतको परिभाषा जस्तै हो प्रेम कहाँबाट सुरु हुन्छ कहाँसम्म पुग्छ यो कसैले बुझ्न सकेको छैन होइन सो मलाई पनि त्यस्तो धेरै त अनुभव छैन डेटिङको कुनै अनुभव छ जस्तै हुन्छ नि अब अहिले पनि हुनु त ब्युटिफुलै हुन्छ यङै हुनुहुन्छ तर पनि अब गीत सङ्गीत लगाएपछि अलिकति गीत सङ्गीतले नै बोयफ्रेन्ड मान्ने हुन्छ होइन अलिकति डेटिङहरूको कुनै याद स्मरण अब केटाहरूले फलोअप गर्दाखेरिको कुरा अलिक हुन्छ नि एकदम टिचिङ गर्ने एकदम फोन कल्स हुन्छ होइन यस्तो छ डेटिङको त मलाई त्यति अनुभव छैन किनभने म अब मेरो अहिले हस्बेन्ड हुनुहुन्छ होइन मेरो लभ म्यारिज हो तर पनि उहाँ यति धेरै बिजी र यति धेरै व्यवहारिक होइन प्लस म पनि अब सानी उमेरदेखि व्यवहारिक होइन त्यसले गर्दा चाहिँ उहाँ पनि आफ्नो काममा बिजी हुने म पनि आफ्नो स्टडीमा बिजी हुने म्युजिक क्लास जाने हाम्रो भेट हुने भनेकै म्युजिक क्लास गुरुजीको अगाडि हामी यसरी टाउको उठाएर पनि हेर्न सक्दैन थियो कि तपाईँले आफ्नो लाइफ जिन्दगीमा डेटिङको अनुभव कति गर्नुभयो डेटिङ त्यति धेरै अनुभव छैन किनभने अब मेरो हस्बेन्ड अब पहिला बोयफ्रेन्ड हुँदाखेरि उहाँ पनि बिजी हुने अब एउटा व्यवहारिक टाइपको मान्छे होइन टाइम उहाँको एकदमै सेड्युल प्याक हुने अनि प्लस अब म पनि स्टुडेन्ट थिएँ होइन अनि अलिकति यताउता दायाँ बायाँ कतै ध्यान दिने अलिकति त्यस्तो समय थिएन भनौँ न त्यो टाइममा अनि म्युजिकमै म्युजिक क्लासमा भेट हुन्थ्यो गुरुजी हुनुहुन्थ्यो गुरुजीको अगाडि त यसरी टाउको उठाएर हेर्नलाई पनि अब डर लाग्ने होइन त्यसले गर्दा त्यस्तो धेरै डेटिङको अनुभव छैन सङ्गीत क्लासमै डेटिङ भए जस्तो हुन्थ्यो जब सङ्गीतमै डेटिङ हुन्थ्यो प्रस्ताव उहाँले नै राख्नु भएको अब भनिन्छ नि अब नारीलाई कुनै एउटा प्रेमको प्रस्ताव आउँदाखेरि ऊ कहिले कहिले अकमकिन्छ होइन तपाईँ लाइक कतिको कन्फिडेन्स थियो कि लाइक अब उहाँले मेरो जिन्दगीमा एउटा जीवनसङ्गी हुनुहुन्छ भनेर जस्तो कति बेला फिल हाम्रो चाहिँ कस्तो भने हल्का अब मनपर्ने दुवै तर्फबाट चाहिँ थियो होइन तर अब त्यो प्रस्ताव नै नराखिसकेपछि त त्यो मतलब त्यसको कुनै सम्बन्धको कुनै नामै हुँदैन नि त त्यसले गर्दा उहाँले प्रस्ताव राख्नुभयो अब उहाँ पनि मैले जुन सोचेको थिएँ नि उहाँ त्यस्तै हुनुहुन्थ्यो भनौँ न अनि ठिकै छ भन्ने भयो यादगार हजुर सबैको आफ्नै टाइपको हुन्छ भने तपाईँको कस्तो मेरो पनि त्यस्तै नै भयो एज युजल जस्तो हुन्छ बिहा गरेपछि अहिले माहौल पनि साङ्गीतिक माहौल छ घरमा पनि होइन तपाईँको सानो बेबी पनि हुनुहुन्छ होइन कतिको रमाउँछ मेरो छोरा छ उसको नाम रिदम हो मैले राखेको होइन अनि ऊ चाहिँ उसलाई सुत्दाखेरि पनि गीत सुनेर सुत्नुपर्छ होइन मैले यसरी सुताउँदाखेरि पनि मैले अझ अलिक सानो हुँदाखेरि त सुर्खे थैली खै गाउनु पर्थ्यो होइन अब अहिले त्यो राइम्सहरू विभिन्न किसिमको त्यो छ म्युजिकल नै हुन्छ ऊ पनि गीत गा गीतहरू बज्यो भने नाच्छ गाउँछ होइन गर्छ त्यस्तै म्युजिकल नै हुन्छ हाम्रो कतिको भनेपछि रियाज गर्ने समय त अलिक गाह्रै होला किनकि बच्चा भएपछि अलिक मलाई त अझ बच्चा भइसकेपछि झन् बढी रियाज भएर चाहिँ गीत गाएको गाई गर्नुपर्छ भनेपछि बच्चालाई लोरी सुनाउनुदेखि लिएर है
होइन म आफ्नो टाइपले टाइम निकालिरहेको हुन्छु मैले घरमा, किनभने अब मेरो हस्बेन्ड पनि यही फिल्डको भएको हुनाले मलाई त्यति गाह्रो छैन, उहाँले बुझ्नुहुन्छ, उहाँले पनि सपोर्ट गर्नुहुन्छ नि त। तपाईँ धेरै ग्याप एल्बम ग्याप राख्नु भएको छ, किन हो? तपाईँको श्रोताहरूले तपाईँलाई पक्कै पनि कुनै न कुनै रूपबाट चाहिँ एउटा हुन्छ नि, किनकि मुभीको गीत भनेको फिल्मको गीत भनेको दुई तिन वर्षपछि पनि आउने भएको हुनाले अब मनिषा जीलाई चाहिँ कसरी चाहिँ सुन्न पाइन्छ? अब एकदम चाँडै सुन्न पाइन्छ होइन, जस्तै अब यो प्रसङ्ग निस्किहाल्यो, मैले अब 2068 सालमा चाहिँ अघि पनि हाम्रो सानो कुरा निस्केको थियो, रेडियो नेपालमा चाहिँ देशव्यापी रूपमा चाहिँ प्रथम भएपछि त्यही गीत म रेकर्डिङ पनि गर्दैछु, प्लस त्यो मात्र होइन एउटा दर्शक श्रोतालाई पनि ध्यानमा राखेर एउटा डान्सिङ प्याटर्नको गीतहरू पनि होइन, त्यो गीत चाहिँ एकदमै अब मेरो ड्रिम प्रोजेक्ट जस्तै नै हो होइन। नरौ फुल सुक्क सुक्क पात छर्यो भने ओइलिएका एक एकवटा पात गनी गनी, हाम्रो शब्द रचना चाहिँ निर्वी मिश्र दाईले गर्नुभएको थियो, सङ्गीत शिव परिया दाईले गर्नुभएको थियो होइन। अनि त्यो गीत चाहिँ म रेकर्ड गर्दैछु, चाँडै नै भिडियो पनि आउँदैछ, अब कन्टिन्यू अब मेरो एल्बमको काम चाहिँ हुँदैछ भन्ने। जस्तै अब तपाईँले विभिन्न फिल्मको आइटम नम्बर्स पनि गाउनु भएको छ होइन, हरेक एउटा चक्लेटी सङ्ग्स पनि गाउनु भएको छ, अलिकति सेमी क्लासिकल बेस, तपाईँलाई एक्चुली रुचि चाहिँ कुनमा बढी हुन्छ तपाईँलाई? म त एकदम मिक्स मसाला जस्तो मान्छे छु कि, जे मतलब हुन्छ नि अगाडि जे आउँछ, मैले सायद सबै किसिमको गीत सुरुमै प्र्याक्टिस गर्दै गर्दै आएर होला, अब धेरै त मैले त्यस्तो म्युजिकमा त्यस्तो ज्ञान त लिएको छैन, त्यही पनि एउटा हुन्छ नि प्लेब्याक सिङ्गिङमा पनि सबै किसिमको गीत गाउन मन लाग्छ होइन। रुचि भन्दा कस्तो हुन्छ नि, एउटा केही न केही त हुन्छ होइन, त्यो भनेको एउटा आधुनिक एउटा क्लासिकल बेस आधुनिक होइन, त्यो मेरो एकदमै रुचि हो होइन। त्यस पछाडि मिक्स म्याक्स सबै नै गाउन मन लाग्छ, म्युजिक त म्युजिक हो नि जस्तो लाग्छ होइन। अनि किनभने अब जस्तै आइटम पनि गाउँछु, अब हिरोइन कहिलेकाहीँ अब लभ सङ पनि गाइरहन्छु, त्यो हिसाबले म इन्जोय गरेर गाउँछु गीतमा होइन, म यही प्याटर्नको मात्र सिङ्गर हो भन्नु मलाई मन पर्दैन। ओके, अनि जस्तै अब तपाईँले भनौँ अब गीतहरू गाउनुहुन्छ होइन, लभ सङ पनि गाउनुहुन्छ, कहिले कहिले बुढा रिसाउँदाखेरि कस्तो गीतबाट चाहिँ उहाँले फकाउनुहुन्छ? अब धेरै गीत छन्, कति मेरै गीत छन् चलचित्रको होइन, रावण चलचित्रको टाढा न जाऊ म छेउ आऊ नजिक भएर माया लगाऊ भन्ने गीत छ होइन, ती गीतहरू हुन्छ नि अब आफ्नो त्यतिखेर मुडमा जे आउँछ त्यही उहाँलाई गायनबाट नै खुसी पार्नुहुन्छ तपाईँ? त्यति धेरै पनि होइन तर कहिलेकाहीँ कहिलेकाहीँ गर्नुहुन्छ। र पछिल्लो धेरै अगाडि सुनेको थियो कि तपाईँ भारतमा पनि गएर रेकर्डिङहरू गर्नुभयो, त्यो अनुभवहरू के सुनाइदिनुहुन्छ कि हामीले? भारतमा चाहिँ एकदमै राम्रो अनुभव बटुलेर आएको छु मैले होइन, बम्बईमा चाहिँ रेकर्डिङ भएको थियो, मैले भोजपुरी चलचित्रको गीत गाउनु गएको थिएँ ठुलो पर्दाको, तर मैले हिन्दी चलचित्रमा पनि गीत गाउने मौका पाएँ होइन, त्यसको टाइटल सङ र आइटम सङ चाहिँ अरूलाई नै फिक्स गरिसकेको थियो, तर पनि मतलब उहाँहरूले सोचिसक्नु भएको थियो, सुनिधि चौहान र पलक दुईजनाको लागि सोचिसकेको गीत चाहिँ मैले गाउने मौका पाएँ होइन। त्यो हल्का गुनगुनाइदिनु छ। आइटम सङ गाएको थिएँ पहिला सुरुमा मैले, तेरे इश्क में भन्ने चलचित्र जसको अहिले काम भइरहेको छ सुन्दाखेरि त नेपाली गायिका होइन, इन्डियन गायिकासँगै कुरा गरे जस्तो फिल भयो त होइन। अब गायिका त म नेपाली नै हुँ होइन, तर अब म्युजिकको कुनै सिमाना नै हुँदैन, जहाँ जस्तो पनि गाउनुपर्ने हुन्छ। तपाईँलाई भाषाको प्रब्लम त भएन नि? मलाई भाषाको हिन्दीमा चाहिँ त्यति धेरै प्रब्लम भएन, किनभने अब हिन्दी भनेको त हाम्रो टेलिभिजनमा पनि विभिन्न होइन गीत सङ्गीतदेखि लिएर हामीले पहिल्यैदेखिको सुन्दै आएको भएर चाहिँ हिन्दीमा त्यति प्रब्लम भएन, त्यही पनि त्यहाँ पनि भित्र धेरै कुराहरू छन् होइन। हजुर, अब तपाईँको यो भनौँ न गीत आउँदैछ चाँडै नै होइन, अब पक्कै केही पोस्ट प्रडक्सनमै भइरहेको, यो गीत आएपछि तपाईँको गायन उतै हुन्छ जस्तो लागिरहेको छ कि के छ? किनकि हरेक आइटम नम्बर होस्, हरेक आवाज भनिन्छ नि मुम्बईमा पनि,
कि पैसा हुनु पर्यो कि आवाज हुनु पर्यो होइन, यो दुई चिज धेरै इम्पोर्टेन्ट हुन्छ र तपाईँले आफ्नो करियर हुन्छ जब तपाईँले गाउनु भयो त्यहाँ डिरेक्टर्सहरूसँग भेट भयो कस्तो आफूलाई कस्तो फिल भयो लाइक हुन्छ नि म अगाडि त्यहीँ बस्नुपर्छ त्यहीँ गर्नुपर्छ जस्तो भयो कि के भइरहेको छ? अब त्यहाँको इन्डस्ट्री हेर्दाखेरि होइन एउटा बम्बई भनेको एउटा सपनाको सहर भनिन्छ नि, त्यस्तै अब त्यहाँनिर कस्तो भयो भने त्यहाँ इन्करेजमेन्ट एकदमै धेरै भयो। अब एउटा जो पनि आउने नाम पनि सोधिहाल्ने, थोरै गुनगुनाउने भनेर सोधिहाल्ने होइन, त्यसले गर्दा मलाई अलिकति प्रभावित चाहिँ म भएँ होइन। तर पनि अब एउटा नेपालमा एउटा मनिषा पोखरेल भनेर जुन अब एउटा माया पारा मैले उ गरिरहेको छु, म यो भन्दिनँ म भोलि बम्बई नै गएर बस्छु या नेपालमै बसिरहन्छु भनेर म भविष्यवाणी त म मेरो गर्न सक्दिनँ। र पनि मेरो भाग्यले साथ दिएसम्म, मैले अब मेरो मिहिनेतले साथ दिएसम्म होइन, आई डोन्ट नो जे पनि हुनसक्छ होइन। इन्डियाको भारतीय गायक गायिका आएर नेपालमा गीत पनि गाउनुहुन्छ, लता मङ्गेशकर, आशा भोसले होइन, सम्पूर्ण कुमार सानु सबैले गाउनु भएको छ। त्यस्तै हाम्रो नेपालबाट पनि इन्डियामा गएर गाउनु भएको छ उदित नारायण झा होइन, उहाँ पनि नेपालमा पनि गाइसक्नु भएको थियो प्लस अहिले इन्डियामा अब इस्ट्याब्लिस हुनुभएको छ। आई डोन्ट नो अब मेरो के हुन्छ, अब त्यो मेरो मेहनत मेरो के भन्छ भाग्यमा के छ त्यही। फेरि पनि म अर्को कुरा सोध्छु होइन, हजुर अब फेरि लभकै कुरा आयो अब उहाँले चाहिँ विशेष गरी तपाईँको कुन चिजलाई बढी प्रशंसा गर्नुहुन्छ? आँखा उहाँले चाहिँ अब मैले उहाँको कम्ती तारिफ गर्नुहुन्छ क्या, उहाँले एकदमै कम्ती होइन, अब लेडिज त त्यस्तै पनि तारिफको भएको हुन्छ होइन, त्यही माथि म त अब कलाकार पनि त तालीको भएको हुन्छ भने जस्तै होइन एउटा ट्रेन। तर उहाँले त्यति धेरै तारिफ त गर्नुहुन्न, अनि म कहिले काहीँ एकदम बढी सोध्छु क्या किन तारिफ गर्नुहुन्न यस्तो टाइपले हुन्छ नि, बिचरा गर्नुहुन्छ त्यही पनि। आँखाको चाहिँ बढी तारिफ गर्नुहुन्छ उहाँले होइन, अनि एउटा म चाहिँ एउटा रमाइलो वातावरण एउटा बनाउँछु रे अब उहाँले भनेअनुसार होइन, जस्तो ठाउँमा पनि रुने ठाउँमा रुने हाँस्ने हाँस्ने त्यो एउटा भ्रुस परेर बस्ने टाइपको छैन, त्यो बानी मनपर्छ भन्नुहुन्छ। अब जीवनमा सफल हुनलाई के गर्नुपर्छ? सफल हुनलाई एउटा असल मान्छे बन्नुपर्छ जस्तो लाग्छ मलाई सबैभन्दा पहिला, अनि अनि त्यो पनि होइन त्योभन्दा पहिला त एकदमै सहनशीलता धैर्य धारण गर्ने शक्ति चाहिँ हुनुपर्छ जस्तै, किन त्यो त अझ मभन्दा सफल मान्छेहरूले झन् बढी भोगेको हुन्छन् होइन। सफल हुन चाहिँ त्यो चिजहरूको जरुरी छ जस्तो लाग्छ, कन्टिन्युटी हुन्छ नि, एकदम मेहनत गरिरहनु पनि पर्यो प्लस फलको आशा गर्नु हुँदैन सफल। जस्तै अहिले विभिन्न रियालिटी सोजहरू पनि भइरहेको हुन्छ होइन, तपाईँको दृष्टिकोणमा के लाग्छ त्यो रियालिटी सोले कतिको साँच्चै नेपाली कलाकार नेपाली प्रतिभालाई उत्थान गर्ने खालका कार्यक्रम आएका हुन् त? त्यो कतिको स्तरीय छ भन्ने कुरामा भर पर्छ होइन, सेलेक्सनदेखि लिएर अब हुन्छ नि, अब राम्रो गाउने मान्छेलाई त एउटा प्रतिभाको एउटा ठाउँको त खोजी हुन्छ नि त होइन, कसरी जाने? मलाई त राम्रो लाग्छ किनभने खारिँदै खारिँदै सिक्दै ऊ सिक्नुपर्छ, एकचोटि रिजेक्ट भएपछि फेरि ऊ हो म रिजेक्ट पो भएँ भनेर एउटा फेरि मेहनत गर्ने एउटा हुन्छ नि त्यो हुन्छ। रियालिटी सो एकदमै जरुरी छ जस्तो लाग्छ मलाई त। अबको दिनमा मनिषा पोखरेललाई हामीले कहाँसम्म देख्न पाइन्छ, उहाँले के कस्ता साङ्गीतिक कोसेली ल्याउँदै हुनुहुन्छ? अब म एकदमै राम्रो ठाउँमा आइपुगेको छु होइन, सो मलाई यस्तो राम्रो अझ हुन्छ नि, अब म यतिको हल्का मेरो अब मनिषा पोखरेल भनेर मलाई अहिले जतिले चिन्नुहुन्छ त्यति ठाउँमा आइसक्दा पनि मलाई यो चिजको कमी थियो क्या, मैले भन्नुको मतलब चाहिँ जस्तै प्रमोसन प्लस एकदमै हुन्छ नि मनिषा पोखरेल म चलचित्रमा गीत गाउने गाइरहेँ तर मलाई मनिषा पोखरेल भनेर कम्तीले चिन्नुहुन्छ किनभने म चलचित्रको गीत गाउँछु होइन, पर्दामा हिरो हिरोइनको फोटो देखिन्छ। अनि सो अब एल्बम गर्नुपर्छ, एल्बम कन्टिन्यू ल्याउनुपर्छ, वर्षक अब आफूले पनि प्ले गर्नुपर्छ भिडियोमा भन्ने कन्सेप्टहरू छ नि अहिले आइरहेछ, प्लस अब म्युजिक जोय कम्पनीसँग एकदमै राम्रो मैले ऊ पाइरहेको छु, माया पाइरहेको छु होइन, सो एकदमै राम्रो मन भएको मान्छे सुभाष प्रधानजी हुनुहुन्छ होइन, उहाँले चाहिँ एकदमै आर्टिस्टलाई माया गर्नुहुन्छ। मैले अब राम्रो कुराको त तारिफ गर्नु के को डर होइन, के को हिचकिचाट, उहाँलाई जुन एउटा ब्लेस छ नि, उहाँलाई सरस्वती माताको कृपा छ होइन, उहाँले अरूको आर्ट कलालाई पनि त्यसै गरी नै अगाडि ल्याउनु, मलाई एकदम खुसी लागेको छ। मैले एल्बम म एल्बमको दृष्टिकोण म एकदम जिरो, म मनिषा पोखरेल जिरो, मैले केही गर्नुपर्छ भन्ने सोच चाहिँ आइरहेको छ। अब एउटा चर्चित गायिका हुनुहुन्छ नेपालको होइन,
तपाईँहरूसँग सहकारी गर्नु पाउनु पनि हाम्रो पनि एउटा भाग्यको कुरा हो, किनकि तपाईँहरूले गर्दा नै हामी अगाडि बढ्ने हो। एकदमै परिपूरक भयो हामी तपाईँ भन्ने कुरा, एकदमै हामीलाई को चाहिन्छ त, हामी पनि त त्यत्तिकै बस्यौँ भने त कसले चिन्ने होइन। एउटा प्रमोसन, एउटा हर्डली सपोर्ट गर्ने चाहिँ हरदम चाहिने रहेछ क्या, एउटा पाइला पाइलामा चाहे जतिसुकै नाम होस् होइन, त्यो चाहिन्छ। त्यो मलाई एकदमै एकदम खुसी छु, आज म एकदम मन खोलेर भनिरहेको छु यो कुरा। र अन्त्यमा होइन एउटा गीत गुनगुनाएर गाइदिनु होला, अहिले नै सम्झिनु पर्दाखेरि कुन गीत सम्झिँदाखेरि राम्रो लाग्छ? अब धेरै गीतहरू एकदम यस्तो गरेर आइरहेछ होइन, तर मनले छोएको गीत हुन्छ नि। हजुर, अब एउटै गीत गाउँछु भर्खरै, अब मैले यो गीतको अब काली तिम्रो नजरले त एकदमै गुनगुनाउनै पर्दैन होइन, सबैलाई थाहा छ। तर अब मैले गाउनु पर्दाखेरि मैले के काम गर्दैछु त नयाँ, त्यसलाई नै अलिकति प्राथमिकता दिउँ न होइन। जुन गीतमा चाहिँ म प्रथम भएको थिएँ रेडियो नेपालको कम्पिटिसनमा, म त्यही थोरै गुनगुनाउँछु। नरो फुल सुका सुका पात झर्यो भनी, नरो फुल सुका सुका पात झर्यो भनी, ओइली का एक एक बोटा, ओइली का एक एक बोटा पात गनी गनी पात गनी गनी। थ्याङ्क यू मनिषा जी, अन्त्यमा के भन्न चाहनुहुन्छ? अन्त्यमा के भन्न चाहन्छु भने एमजी टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूले चाहिँ जति कार्यक्रम हेर्नुभयो सुन्नुभयो, म्युजिकलाई अझै माया गरिदिनुहोस्, अझै खोजेर सुनिदिनुहोस्, राम्रो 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 प्रतिभालाई चाहिँ अगाडि आउने मौका आउँछ होला, यहाँहरूले नै हो गर्दा हो होइन। हामी जस्तो कलाकारलाई पनि अगाडि बढ्ने मायाको खाँचो छ अझै पनि होइन, गीत सङ्गीत खोजेरै सुनौँ होइन। त्यही भन्न चाहन्छु, जहाँ जस्तो अवस्थामा हुनुहुन्छ म्युजिकमा बाँच्नुहोस्, जिन्दगी बितेको थाहा हुँदैन। थ्याङ्क यू।